पूजा हो। आफ्नो शरीरलाई परमात्मा मानेर आफूले आफूलाई आराधना गरी म र परमात्मा बीच कुनै अन्तर नभएको अनुभूति गरेर शरीर भित्रको चेतनालाई पूजा गर्ने यस पर्वको दार्शनिक पक्ष रहेको छ। विश्व ब्रह्माण्डकै स्वरूप रहेको मानव शरीरमा सबै प्रकारका धर्म र कर्म प्राप्तिका प्रमुख साधन रहेकाले विश्वका सबै धर्मले यस शरीरलाई ईश्वरसँग भेट्ने र ईश्वरलाई बुझ्ने मन्दिरका रूपमा उपयोग गरेको संस्कृतिविदहरू बताउँछन्। समग्र देवता, ऊर्जा शक्ति, विश्व ब्रह्माण्ड मानव शरीर भित्र रहेको विश्वास गर्दै परमेश्वरको वास हुने मान्यता राखी आफूलाई चिनेर बुझेर आफ्नो उद्धार गर्नु आफू नै अघि सर्नुपर्ने परम्पराका रूपमा यो पर्व विकास भएको पाइन्छ। वेद, गीता, उपनिषद, पुराण र बौद्ध दर्शन, जैन दर्शन, नेपाली तथा नेपाल भाषा वाङ्मयका साथै कुरान, बाइबल आदि सबै धर्म ग्रन्थमा आत्मद्वारका बारेमा चर्चा गरिएको छ। यो पर्व कहिलेदेखि शुरू भएको हो भनेर भन्न सकिने अवस्था भने नरहे भए पनि कुनै समयमा नेवार समुदायमा ठूलो दैवी प्रकोप परेकाले धेरै मानिसको क्षति हुन गएको र त्यसपछि जीवित भएका मानिसले आत्म सुरक्षाका लागि शरीरको पूजा गर्ने परम्परा प्रचलनमा ल्याएको विश्वास पनि गरिन्छ। स्वस्थ शरीर भित्रको स्वस्थ मनबाट मात्र ब्रह्मको चिन्तन मनन गर्न सकिने हुँदा त्यसको प्राप्तिका लागि शरीरलाई शुद्ध बनाएर मनलाई स्थिर राख्नका निमित्त यो पूजा प्रचलनमा रहेको विश्वास गरिन्छ। विशेष गरेर ध्यान चिन्तनसँग जोडेर पनि हेर्ने गरिन्छ। शरीरको अनुपस्थितिमा कुनै पनि विषय वस्तुको अस्तित्व नरहने भएकाले शरीर भित्रको चैतन्यलाई उजागर गर्ने सन्दर्भमा शरीर प्रतिको विशेष आस्था र भक्ति प्रकट गरिने मेह पूजालाई नेवार समुदायमा पास्ने गरेपछि नमरुन्जेल उसको मर्यादा क्रम अनुसार पूजा गर्नुपर्छ। संस्कृतिविद सत्यमोहन जोशी शरीर प्रति रहेको चेतनाको परम तत्वलाई प्रतिनिधित्व गराइने गरी करिब 10 इन्च लामो बत्ती बाली तान्त्रिक विधिले शरीरको आराधना गरी प्रज्वलितलाई मान देवसँग परिकल्पना गर्ने गरिएको बताउनुहुन्छ। मेह पूजा गर्नका निमित्त मण्डलको निर्माण गरी ब्रह्मा, विष्णु, महेश्वर, यमराज, यमुनाका साथै विभिन्न फूल, अक्षता लगायत सयपत्री फूलले पूजा गरिने मेह पूजामा विशेषतः आफूले आफूलाई यथार्थ धरातलमा महसुस गरिन्छ। सो पूजाका लागि पुरोहित तथा बाहुन चाहिँदैन र शुभ साहित्य पनि हेराउनु पर्दैन। वाल्मीकि विद्यापीठ सह प्राध्यापक डाक्टर विष्णु दाहालले स्वस्थ शरीरद्वारा नै सबै प्रकारका धार्मिक, सांस्कृतिक, सामाजिक, राजनीतिक आदि कर्म गर्न सकिने हुँदा यो पर्व यम पञ्चकसँग जोडिएकाले पनि यसको प्रारम्भ यम पञ्चकको शुरूआतसँग भएको हुन सक्ने बताउनुभयो। नागार्जुन बौद्ध अध्ययन प्रतिष्ठानका प्रमुख एवं त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक मीन बहादुर साक्यले बौद्ध सम्प्रदाय भित्रका नेवार समुदायले पनि आफ्नो शरीरको विशेष पूजा गर्ने प्रचलन रहेको बताउनुभयो। नेवार समुदायका बौद्ध अनुयायीहरूले गर्ने मेह पूजाको स्रोत उही भए पनि पूजाको शैली भने फरक रहेको छ। यस सम्प्रदायमा विभिन्न 9 किसिमका गेडागुडीको प्रयोग गरी मण्डल निर्माण गरिन्छ। सौर्य मण्डल गोलो भएकाले सही अनुरूप विश्व ब्रह्माण्डलाई प्रतिनिधित्व हुने गरी मण्डल निर्माण गरिएको भन्दै त्रिरत्न बुद्ध, धर्म, संघ, यमराज, कुल देवताको आराधना गरेर 10 दिशाका लोकपालको पनि मेह पूजा गर्दा पूजा गरिने परम्परा रहेको साक्यले जानकारी दिनुभयो। बौद्ध अनुयायीले मण्डलको दाहिने तर्फ विशेष तरिकाले गरिएको लामो धागोको तेल बत्तीलाई मेह पूजाको आदिदेखि अन्त्यसम्म अविच्छिन्न रूपमा प्रज्वलित हुन दिन पर्ने, त्रिरत्न र 10 लोकपालको पूजा पश्चात घर मुलीले अनिवार्य पूर्व दिशातिर फर्केर मेह पूजा गर्ने र अरू सदस्यले आफ्नो अनुकूल अनुसारको आसनमा रहेर शरीरको पूजा गर्ने प्रचलन रहेको छ। नेपालमा लोकतन्त्रको स्थापनासँगै सरकारी मान्यता पाएको नेपाल सम्बत विविध कार्यक्रमको आयोजना गरी देशभर मनाइएको छ। नेपाल सम्बत 1132 को अवसरमा काठमाडौँको बसन्तपुरबाट र्याली निकालियो। मुलुकका विभिन्न स्थानमा पनि नेपाल सम्बतको अवसरमा कार्यक्रम गरिएको छ। र्याली बसन्तपुरबाट खुल्ला मञ्चमा पुगे शुभकामना आदान प्रदान गरिएको थियो। कार्यक्रममा उच्च अधिकारीहरू, नागरिक समाजका अगुवा, सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो। नेपाल सम्बत नेवार समुदायको मात्र नभई राष्ट्रकै सम्पत्ति भएको सहभागीहरूले बताएका छन्। सहभागीहरूले नेपाल सम्बतलाई सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। नेपालको इतिहासमा यो नेपाल सम्बत एउटा ऐतिहासिक रूपमा अंकित भएर आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका
आम जनताहरूले नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको रूपमा प्रतिबिम्बित गराएर मूल्य र मान्यता दिएर अगाडि बढ्ने प्रयास जारी राखेको छ। सांस्कृतिक महत्व बोकेको नेपाल सम्बन्धले नेपालीहरूको पहिचानलाई बोकेको सहभागीहरूले बताएका छन्। राष्ट्रिय विभूति शंखधर साखुवाले ईस्वी सम्बत 880 मा गरीब जनताको ऋण मोचन गरी नेपाल सम्बन्धको प्रारम्भ गर्नुभएको हो। नेपाल सम्बत 888 वर्षसम्म आधिकारिक सम्बन्धका रूपमा प्रचलनमा रहेकामा विक्रम सम्बत 1960 मा राज्य स्तरबाट नै यसमाथि रोक लगाइएको थियो। नेपालमा विक्रम सम्बत 2007 मा प्रजातन्त्रको उदय भएदेखि नै नेपाल सम्बन्धलाई पुनः स्थापित गराउन विभिन्न प्रयास हुँदै आएको थियो। नेपाल सरकार मन्त्री परिषदको कार्तिक 8 गते बसेको बैठकले नेपाल सम्बन्धलाई पनि सरकारी क्यालेण्डरमा समावेश गर्ने उद्देश्यले नेपाल सम्बन्ध र अन्य सम्बन्धका विषयमा अध्ययन गरी एक प्रतिवेदन तयार गर्न पद्म रत्न तुलाधरको संयोजकत्वमा 3 सदस्यीय सुझाव समिति गठन गरेको छ। नेपाल सम्बन्ध प्रारम्भ गरेर समाज तथा राष्ट्रलाई युगान्तकारी योगदान दिएकै फलस्वरूप शंखधर साखुवालाई सरकारले विक्रम सम्बत 2055 मा राष्ट्रिय विभूति घोषणा गरेको थियो। नेपाल सम्बन्धको अवसरमा राजधानीको कीर्तिपुरवासीले 77 वर्ष 7 महिना 7 दिन पुगेका 52 जना वृद्ध वृद्धालाई सम्मान गरेका छन्। कीर्तिपुर नगाउँ स्थित नंगा ज्ञानमाला वृद्ध सेवा समितिले 52 जना वृद्ध वृद्धाहरूलाई दोसल्ला ओढाएर सम्मान गरेको हो। समितिले टोलमा रहेका 77 वर्ष 7 महिना र 7 दिन पूरा गरेका वृद्ध वृद्धाहरूलाई सम्मान गरेको हो। अघिल्ला वर्षहरूमा गर्दै आइरहेको सम्मानलाई पनि यस वर्ष निरन्तरता दिएको कीर्तिपुरका सामाजिक कार्यकर्ता हीरा डंगोलले बताउनुभयो। आज नयाँ वर्षको नेपाल सम्बत 1132 नयाँ वर्षको शुभकामना दिन वृद्ध हाम्रो चाहिँ आदरणीय हो। वृद्धहरूलाई हामीले चाहिँ सधैँ आदर गर्नुपर्छ। यो एउटा संस्कार बसाल्नको लागि नै हामीले चाहिँ नगाउँ ज्ञानमाला भजन खलाबाट वृद्ध सेवा समिति नगाउँबाट यो कार्यक्रम सञ्चालन हामीले गरेको हो। वृद्ध वृद्धाहरूको सम्मानका साथै कीर्तिपुरमा यस पटक पनि विभिन्न सांस्कृतिक र्याली र कार्यक्रम गरेर नेपाल सम्बन्धको नयाँ वर्ष मनाइएको हो। यस्तै कीर्तिपुरको पाङ्गामा पनि विभिन्न समूहहरूले बाजा गाजा सहित र्याली निकालेका थिए। पाङ्गा नगर परिक्रमा गरी आयोजक समितिको आँगनमा समापन गरिएको थियो। बालकुमारी आमा समूहले आयोजना गरेको उक्त कार्यक्रममा प्रत्येक घरबाट 1-2 जना गरी हजारौंको संख्यामा र्याली निकालिएको थियो। टोल परिक्रमा सँगै नेपाल सम्बन्धको अवसरमा बाजा गाजा सहित नयाँ वर्ष मनाउन निक्लिएका स्थानीयवासीले नयाँ वर्ष महपूजा गरेर मनाउने गर्छन्। नेपाल सम्बन्धलाई सरकारले राष्ट्रिय सम्बन्धको मान्यता दिए पनि त्यसको व्यवहारिक कार्यान्वयन हुन नसकेको गुनासो सरोकारवालाहरूले राखेका छन्। नेपाल सम्बन्ध 1132 को अवसरमा म्याग्दीको सदरमुकाम बेनीमा आयोजना गरिएको कार्यक्रमका सहभागीहरूले यस्तो गुनासो गरेका हुन्। नेपाल भाषा मंकाखला म्याग्दीले नयाँ सम्बन्धको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्ने वक्ताहरूले नेपाल सम्बन्ध कुनै जाति विशेषलाई नभई सबै नेपालीको सम्बन्ध भएको भन्दै यसको संरक्षणमा सम्पूर्ण नेपाल लाग्नुपर्नेमा जोड़ दिएका थिए। कार्यक्रमका प्रमुख अतिथि इन्द्रबक्स गणका गणपति भरत चन्द गुरुङले नेपालीहरूको पहिचानको रूपमा रहेको नेपाल सम्बन्धलाई सबैले संरक्षण गर्न सकेमा मात्र नेपाली पहिचान स्थापित हुने बताउनु भएको थियो। नेपाल सम्बन्धलाई नेवारी समुदायको वर्षको रूपमा लिने गरिएको भन्दै हालै सरकारले नेपाल सम्बन्धलाई मान्यता दिँदै सरकारी क्यालेण्डरमा समावेश गर्ने निर्णयको स्वागत गर्दै स्थानीय स्तरमा प्रकाशन हुने क्यालेण्डरमा समेत अनिवार्य नेपाल सम्बन्ध राख्ने आग्रह गरिने नेपाल भाषा मंकाखला म्याग्दीका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले बताउनुभयो। राष्ट्रिय विभूति शंखधर साखुवाले विक्रम सम्बत 880 मा गरीब जनताको ऋण मोचन गरी नेपाल सम्बन्धको प्रारम्भ गर्नुभएको थियो। नेपाल सम्बत 888